ओप्पोले आफ्नो F19 सिरिजका दुईवटा कमालका स्मार्टफोन Oppo F19 Pro र Oppo F19 Pro Plus लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। एकदमै कमालका फिचर स्पेसिफिकेसन देख्न सकिनेछ र हामीले छिटै नै नेपाली बजारमा पनि देख्न मिल्नेछ। आजको यस भिडियोमा चाहिँ Oppo F19 Pro को बारेमा कुरा गर्नेछु र Oppo F19 Pro Plus को चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ के कति प्राइससम्म देख्न सकिनेछ र हजुरहरुको लागि कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। Oppo F19 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.43 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 60 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न सकिन्छ भने 135 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ जो नर्मल मोडमा, र गेमिङ मोडमा चाहिँ 180 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ जो एकदमै कमालको कुरा रहेको छ। र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ, जो यो प्राइसमा चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न मिलेको छ फुल HD प्लस रेजुलेसनका साथ। एकदमै राम्रो कुरा हो। र एउटा कुरा चाहिँ अलिकति कमी लाग्यो, यसमा चाहिँ हाई रिफ्रेश रेटका साथ चाहिँ दिएको भए चाहिँ एकदमै बेटर हुन्थ्यो, तर पनि जे जति दिएको छ प्राइजिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ जो कलर्स OS 11.1 का साथ, जसमा फिचरहरु पनि कमालका देख्न मिलेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ, एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ जो MediaTekको Helio P95 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा चाहिँ गेमिङ परफर्मेन्स पनि एकदमै राम्रो देख्न सकिन्छ। 5G को सपोर्ट रहेको छ, 12 नैनोमिटरमा बनेको छ जो एकदमै राम्रो कुरा पनि हो। र ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। र यो भन्दा पहिला चाहिँ हामीले Oppo Reno 3 Pro मा पनि देख्न मिलेको थियो, गेमिङ परफर्मेन्स एकदमै दमदार रहेको थियो र यसमा पनि हामीले बबालको चाहिँ यसमा गेमिङ परफर्मेन्स देख्न सकिन्छ। 5G को सपोर्ट रहेको छ, यो एउटा प्लस पोइन्ट पनि रहेको छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4 वटा क्यामेरा देख्न सकिन्छ प्लस LED फ्ल्याश पनि रहेको छ। डिजाइन पनि एकदमै युनिक रहेको छ। र यसको जुन मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको वाइड एंगल र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा मोनो सेन्सर र एउटा माइक्रो सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा भने एकदमै कमालको रहेको छ जुन 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा डिजाइन फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने अघि पनि भनिसकेँ, डिजाइन एकदमै युनिक रहेको छ र फिचरहरु पनि एकदमै कमालका रहेका छन् र क्वालिटी पनि एकदमै राम्रो रहेको छ। जुन यसमा अगाडिपट्टिको सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, सेल्फी लभरहरुका लागि पनि बेस्ट अप्सन रहेको छ। आजभोलि धेरै जसो कम्पनीहरुले चाहिँ सेल्फी क्यामेरालाई चाहिँ डाउन गरेको छ, यसमा चाहिँ जुन 32 मेगापिक्सलको पाइएको छ एउटा प्लस पोइन्ट पनि रहेको छ। र ओभरअल प्राइजिङलाई हेर्ने हो भने क्यामेराहरु पनि एकदमै राम्रो रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 4310 mAh को ब्याट्री देख्न सकिन्छ, 33 वाट को फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। र ओभरअल ब्याट्री ब्याकअप त प्राइजिङलाई हेर्ने हो भने त कम नै हो, तर पनि अरु फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो चाहिँ मान्नुपर्छ। सायद 4500 या 5000 mAh सम्म दिएको भए चाहिँ एकदमै प्लस पोइन्ट चाहिँ हुन्थ्यो। इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, एउटा प्लस पोइन्ट यता पनि रहेको छ। र स्टोरेज र र्याम को बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम को सपोर्ट रहेको छ। दुईवटा भेरिएन्टमा देख्न मिलेको छ जो 8GB प्लस 128GB र 8GB प्लस 256GB स्टोरेज का साथ। र प्राइजिङ को बारेमा कुरा गर्ने हो भने अहिले हाम्रो नेपाली बजारमा चाहिँ अहिले कुनै अफिसियली अपडेट भने आएको छैन। एक्सपेक्टेड प्राइस को बारेमा कुरा गर्ने हो भने जो 8GB प्लस 128GB को भने 35 देखि 40000 को बीचमा चाहिँ हामीले देख्न मिल्नेछ भने जो 8GB प्लस 256GB स्टोरेज को भने 45000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अहिले कुनै अफिसियली अपडेट भने आएको छैन, जुन दिन आउला त्यो दिन हामी नेक्स्ट भिडियोमा पनि कुरा गर्ने छौं। र Oppo F19 Pro को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि यही प्राइसमा चाहिँ हाम्रो नेपाली लन्च हुन्छ भने चाहिँ एकदमै कमाल हुनेवाला छ। ओभरअल फिचर स्पेसिफिकेसन एकदमै इन्ट्रेस्टिङ रहेको छ। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि यही प्राइसमा हाम्रो नेपालमा लन्च भयो र हामीले देख्न मिल्यो भने चाहिँ एकदमै कमालको फोन रहेको छ। मलाई पर्सनल रूपमा चाहिँ यसको डिजाइन एकदमै राम्रो लागेको छ। र डिस्प्लेलाई त अघि मैले भनिसकेँ हाई रिफ्रेश रेटका साथ चाहिँ आएको भए चाहिँ एकदमै प्लस पोइन्ट चाहिँ हुन्थ्यो, तर पनि प्राइजिङलाई हेर्ने हो भने ओभरअल फिचर स्पेसिफिकेसन एकदमै राम्रो रहेको छ। र हजुरहरु भने Oppo F19 सिरिजलाई लिएर
कति एक्साइटेड हुनुहुन्छ र Oppo F19 Pro लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।